नमस्ते, स्वागत छ हजुरहरू सबैजनालाई पालासित गुरुङको रेसिपीमा। आज चाहिँ म यो स्विट कर्नको रेसिपीलाई रेडी गर्न गइरहेकी छु। सो आशा छ हजुरहरूलाई मनपर्छ होला भनेर। अनि मन पर्यो भने चाहिँ मेरो च्यानललाई लाइक गरिदिनु होला, साथै सेयर पनि गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् है त। अब चाहिँ सुरु गरौँ बनाउनतिर। यहाँ चाहिँ अघि मैले मार्केटबाट ल्याएको थिएँ 2वटा यो ठुलो ठुलो मकैको घोगालाई। अन्त तपाईहरुको बारीमा छ भने चाहिँ जुन चाहिँ फ्रेस हुन्छ, झन् अहिले त्यो बोटबाट निकालेर चाहिँ यसरी गर्दा चाहिँ झन् अझै मिठो हुन्छ है। अन्त यसरी मैले चाहिँ 2वटा ठुल्ठुलो ल्याएको थिएँ। अन्त यो चाहिँ हरियो मकै, यसलाई चाहिँ म बाहिरको यो जुन चाहिँ कभर हुन्छ मकैको खोस्टा, त्यसलाई चाहिँ यसरी निकालिदिँदैछु। अन्त अहिले चाहिँ यो हरियो मकैको सिजन हो है। अन्त चाहिँ हामीले जताततै मार्केटतिर पनि एकदमै प्रशस्त मात्रामा मकैहरू पाउँछौँ। अन्त बारीतिर पनि हजुरले लगाउनु भएको छ भने त झन् सजिलैसँग पाइहाल्नुहुन्छ। र यसरी मकैको यो जुन चाहिँ रातो रातो जुङ्गाहरूलाई पनि मजाले निकालिदिनु पर्ने हुन्छ, नभए चाहिँ यो खाँदाखेरि एकदमै डिस्टर्ब गर्छ र यो चाहिँ फ्याँक्नै पर्छ। यसरी अर्कोलाई पनि मैले यसरी निकालेर चाहिँ यो यसरी दुईटै मकैलाई चाहिँ यसरी कुकरमा लगाएर चाहिँ 1 कप 1.5 कप जस्तो चाहिँ पानी लगाइदिँदैछु र त्यसरी नै कम्ती नुनलाई पनि लगाइदिँदैछु। नुन चाहिँ किन लाउँछ भन्दा चाहिँ नुन लगायो भने चाहिँ टेस्ट जान्दैन मकैको है। अब ढकनी लगाएर चाहिँ म यसमा चाहिँ 4-5 सिटी जस्तो सिटी लगाइदिन्छु है। अन्त तपाईहरुको मकै अलिक कलिलो छ भने चाहिँ कम्ती, अलिक छिप्पेको छ भने चाहिँ ज्यादा सिटी लगाउनु पर्ने हुन्छ। र चाहिँ अब मेरो मकै चाहिँ यहाँ रेडी भयो है। यसरी मैले चाहिँ 2वटा चाहिँ प्लेटमा निकालेर राखेँ। मकैको चाहिँ एकदमै ठुल्ठुलो घोगा छ है। यसरी चाहिँ सबै दानालाई चाहिँ यो मकैको खोयाबाट चाहिँ सेपरेट गर्नुपर्ने हुन्छ है। अन्त यसरी चाहिँ अब मेरो निकालेर पनि सकेँ। अब चाहिँ यहाँ मैले भेजिटेबल्सहरू रेडी गरेको छु, म के लगाउँछु भनेर है। अन्त त्यो सबै भेजिटेबल्सहरूलाई चाहिँ बिस्तारै म यहाँ काट्ने छु डाइसको सेपमा। जुन चाहिँ मकैको दाना छ है त्यही सेपमा र त्यही साइजमा पनि म काट्ने छु, किनभने एउटै खालको सेप हुन्छ है। अन्त सँगै पनि पाक्छ भनेर त्यसरी नै मैले यहाँ एउटा गाजर अनि आधा यो ग्रीन क्याप्सिकमलाई पनि काट्दैछु यसरी। त्यसपछि चाहिँ सबै काटेर यसरी रेडी भइसक्यो। सानो पिस अदुवालाई यसरी काटेँ। अन्त त्यसै गरी यो एउटा प्याजलाई पनि यसरी नै यही सेपमा काटेँ। अन्त 7-8वटा जति केस्रा लसुनलाई पनि त्यो मकैको दाना जस्तै सेपमा काटेँ है। अन्त यसलाई चाहिँ यसरी काट्दाखेरि चाहिँ राम्रो देख्छ नि त भनेर। अन्त मकै पनि झन्डै मेरो यो 300-400 ग्राम जति चाहिँ भइसकेको छ है, धेरै थियो मकै। अन्त आधा चाहिँ रेड क्याप्सिकमलाई पनि त्यही सेपमा काटेँ, त्यसरी ग्रीन क्याप्सिकम आधा, अन्त सानो बन्दाकोपी र एउटा गाजरलाई पनि सबै मकैको दाना जस्तै सेप गरेर काटेँ है। नभए चाहिँ फेरि कस्तो देख्छ नि त भनेर चाहिँ मैले सबै एउटै उयसमा गरेँ। एउटा कराई यसरी ग्यासमा तातो हुनको लागि मैले राखिदिएँ। जब कराई तत्तिन्छ तब चाहिँ मैले 2 चम्मच चाहिँ घिउलाई यसरी लगाएँ, सानो चम्मचको 2 चम्मच। यसरी मजाले यो मेल्ट भइसकेपछि चाहिँ अब चाहिँ म कम्ती जिरालाई पनि यहाँ लगाउँदैछु। यसरी जिरा हल्का गोल्डन ब्राउन भइसकेपछि प्याजलाई पनि यो अघि काटेर जुन चाहिँ एउटा प्याज राखेको थिएँ त्यसलाई पनि एड गरेर अब चाहिँ राम्रोसँगले यसलाई चलाउने छु। यसरी बिस्तारै बिस्तारै चलाउँदै यसलाई चाहिँ साह्रो गोल्डन ब्राउन बनाउनु पर्दैन। त्यसरी हल्का पाकिसकेपछि अघि चप गरेर राखेको लसुनलाई अनि अदुवालाई पनि फेरि लगाएर सँगै पकाउने छु है। प्याजलाई गोल्डन ब्राउन बनाइसकेर यो हाल्यो भने चाहिँ फेरि प्याज चाहिँ धेरै कालो हुनाले गर्दाखेरि चाहिँ मैले हल्का मात्रै प्याजलाई रातो बनाएर चाहिँ सँगै अदुवा र लसुनलाई लगाएँ। अब चाहिँ म लगाउँदैछु अघि काटेर राखेको गाजरलाई, किन गाजर चाहिँ अलिकति ढिलो पाक्ने हुनाले गर्दाखेरि चाहिँ गाजरलाई पनि एड गर्दैछु। एकछिन लसुन अदुवा प्याज पाकिसकेपछि गाजरलाई पनि एकछिन 1-2 मिनट जस्तो चाहिँ पकाइदिन्छु। गाजर चाहिँ अरू भेजिटेबल्स भन्दा अलिकति टाइम लाग्छ, किनभने यो डाइसको गट्टी सेपमा काटेको छु, गोटी जस्तै। सो यसरी एकछिन 1-2 मिनट जस्तो 2-3 मिनट जस्तो यसरी बिस्तारै चलाएपछि अब चाहिँ पाक्नु आँट्यो मेरो भेजिटेबल्स। त्यसरी चाहिँ म यहाँ एड गर्दैछु मकैलाई पनि है, किनकि मकैलाई लास्टमा हाल्यो भने चाहिँ मकैमा टेस्ट पस्दैन है। अन्त यो मसलाहरूको त्यही भएर
त्यसरी नै सानो चम्मचको चाहिँ 2 चम्मच यो सानो चम्मचको 2 चम्मच चाहिँ मैले रेड चिल्ली पाउडर लगाउँदैछु। तपाईँहरूले यसको बदलामा ग्रिन चिल्लीलाई काटेर लाउनु भए पनि हुन्छ र टेस्ट अनुसार नुनलाई पनि लगाउँदैछु। अब चाहिँ म यो सबैलाई एकछिन मजाले मिक्स गरेर फेरि 1-2 मिनट जस्तो पाक्न दिनेछु। पाकिसकेपछि अघि चप गरेर राखेको यो जुन चाहिँ ग्रिन क्याप्सिकम छ त्यसलाई पनि म एड गर्दैछु। सँगसँगै रेड क्याप्सिकमलाई पनि म एड गर्दैछु। त्यसको बादमा चाहिँ म लगाउँदैछु जुन चाहिँ अघि पत्ताकोपी बन्दाकोपी काटेर राखेको थिएँ कम्ती, त्यसलाई पनि म लगाउँदैछु। र यसरी नै फेरि सानोबाट एउटा टमाटर एकदमै सानो टमाटरलाई पनि यसरी एड गर्दैछु। टमाटर अप्सनल हो, तपाईँले नलगाउनु पनि सक्नुहुन्छ है, नलगाउँदा पनि हुन्छ। र सबैलाई एकदमै राम्रोसँगले एकछिन 1 मिनट 2 मिनट जति चाहिँ चलाइदिन्छु है। अन्त यसरी चाहिँ क्याप्सिकमहरू चाहिँ ज्यादा ओभर कुक गर्नु हुँदैन है, अनि त्यसलाई चाहिँ हल्का मात्रै पकाउने छु र यसरी। कम्ती गोलमरिच पाउडरलाई पनि यसरी एड गरिदिँदैछु। यसले चाहिँ एकदम स्पाइसी बनाउँछ है। त्यसरी नै कम्ती चाहिँ यो पेरी पेरी मसला भन्छ जुन चाहिँ पाउडर हुन्छ है, त्यसलाई पनि हामीले यो केएफसी हुन्दी बर्गर हुन्दी युज गर्छौँ यो मसला चाहिँ, त्यसलाई पनि एड गर्दैछु। तपाईँहरूकोमा यो मसला छैन भने तपाईँहरूले नलगाउँदा पनि हुन्छ है। अन्त चाहिँ लगाउनै पर्छ भनेर छैन, नलगाउँदा पनि मिठो भइहाल्छ है। हरियो मकै त हो, त्यसै पनि राम्रोसँगले मिक्स गरेर चाहिँ अब 2-3 मिनट जस्तो फेरि कभर लाएर यसरी ढक्कन लाएर चाहिँ एकछिन पाक्न दिनेछु। अब पनि 2-3 मिनट भइसक्यो। अब यसलाई फेरि एकछिन चलाउँछु है। त्यसपछि चाहिँ यसरी हेर्नुहोस् त, वाउ अति मिठो हुन्छ। यसरी बनाउनु भयो भने चाहिँ एकदमै मिठो हुन्छ है। अन्त तपाईँहरूले पनि अब चाहिँ यो मेरो रेडी भइसक्यो है, यो स्विट कर्नको चाहिँ जुन चाहिँ रेसिपी पनि। अनि तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो हेर्नुहोस् त, यो चाहिँ चियासँग है खाँदाखेरि खाजा जस्तो खाँदा पनि एकदमै मिठो हुन्छ। अन्त रेडी भयो अब चाहिँ। अन्त तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो मैले बनाएको एकदम मिठो रेसिपी चाहिँ? अनि मन पर्यो भने चाहिँ मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनुहोस् है यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने। थ्याङ्क यू फर वाचिङ, सी यू।